अरू बेला जेसी होस् मामा फेरि काटेर राख्छु फेरि अरू बेला जेसी होस् मामा फेरि काटेर राख्छु फेरि यो सागर थाहा भने म परेर प्रशासन लिएर आउँछु आज तपाईँ यत्रो पुलिसमा फोन यति तिनजना फोन तपाईँ आज आउनुभयो नि पक्कै पनि तपाईँले मलाई अदालतमा हाल्नु म अदालत पनि मुद्दा लड्ने छु तपाईँसँग म परेर प्रशासन लिएर आउँछु नमस्कार आदरणीय दर्शकबिन त्यस दिन वास्तवमा के भएको त्यो पुर्जी हेर्दै हुनुहुन्छ नेपाल प्रहरीले अब यहाँलाई स्लो मोसनमा भिडियो देखाउन चाहन्छु अहिले हेर्नुहोस् नेपाल प्रहरीले पुर्जी हेरिसकेपछि जेनिसा बोहरालाई बोलाउँदै हुनुहुन्छ उहाँको हात हेर्नुहोस् नेपाल प्रहरीले जेनिसाजीलाई बोलाउँदै हुनुहुन्छ उहाँ अहिले भिक्टिमको रूपमा आउनुभएको छ जेनिसाजी भिक्टिमको रूपमा आउनुभएको छ र प्रहरी प्रशासनले उहाँलाई चाहिँ हातले इसारा गर्दै भित्र बोलाउँदै हुनुहुन्छ अब जेनिसाजी र नेपाल प्रहरी भित्र पर्दै हुनुहुन्छ नेपाल प्रहरीले पुर्जी लिएर उहाँको घरमा गएको अवस्था हो यो नेपाल प्रहरीले पुर्जी लिएर उहाँको घरमा गएको अवस्था हो यो होइन त्यो मोटेको भाइ के दाइ हो त्यो मोटे होइन त्यो मोटे होइन भाइ हो त्यो एकदम धेरै बोला छ एकदम धेरै चाहिने भन्दा बेसी बोला छ अर्काको मोबाइलै उठाउनु खोज्यो पक्राउ बुझेर राम्रो प्रहरी आइसक्नुभयो त भित्र कुन प्रहरी हो होइन त्यो मोटेको भाइ के दाइ हो त्यो मोटे होइन त्यो मोटे होइन एकदम धेरै बोला छ एकदम धेरै चाहिने भन्दा बेसी बोला छ अर्काको मोबाइलै उठाउनु खोज्यो तिमीहरूले गर्छ म सागरबाट पीडित मान्छे हो घरमा होइन फेरि मैले भनिरहेको छु घरमा होइन यो के भएर हो तपाईँको घरमा गएको छैन दुरी दुरी कहाँ नै भइरहेको छ अरू बेला जेसी होस् मामा फेरि काटेर राख्छु फेरि कसलाई छोएको छ हामीले टच गरेको छ तपाईँहरूलाई टच गरेको छ हामीले मेरो मोबाइल झन् फुटाइदिएको यार मेरो
होइन त्यो एकदम धेरै बोलाएछ, एकदम धेरै चाहिने भन्दा बेसी बोलाएछ। अर्काको मोबाइलै उठाउनु खोज्यो तपाईँले चाहिँ अस्ति चाहिँ मलाई चाहिँ निवेदन हाल्ने अनि बौद्ध चौकीमा तपाईँ चाहिँ आउनु पर्दैन के मलाई अदालतमा गएर निश्चित सागी हाल्न लाउनु सागर दाई आउनुहोस् न तपाईँ चुप्लाएर रेस्पेक्टले बोलेछ तपाईँ आउनुहोस् न प्लिज अब म आउँछु लाठो होइन कि मलाई गोरी होइन म आउँछु ल आउँदैछु राखा म त टिकुलाको बहिनी हो नि त खुट्टा ढोगे होइन म फोटै सुत देखाइदिन्छु नि मेरो घरमा चाहिँ किन गएको त मेरो घरमा किन गएको तिम्रो लोग्ने मेरो लोग्ने तिमीले पहिला त चिनेको थिएनौ त सागर थापा दाई मेरो श्रीमाला चिनेको थियो तिमीले पहिला पहिला तिमीले मेरो श्रीमाला चिनेको थियौ लास्ट राम्रो छ कि छैन आउने कि नआउने आउने कि नआउने आउने कि नआउने बौद्ध प्रहरीमा तपाईँहरू सागर थापाको विरुद्धमा उजुरी दिन जानुभएको थियो उजुरी लियो प्रहरीले लिनुभयो धन्यवाद त्यसको लागि सम्पूर्ण देश विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरू नेपालमा हुने सबैलाई मेरो के आग्रह गर्न चाहन्छु भने आज म कति मैले एउटा दाई बनाएको थिएँ सागर थापालाई होइन मैले आज कस्तो उहाँले मलाई धेरै मलाई यातना पीडा दिनुभयो उहाँको श्रीमती उहाँको अर्को के अरे सा बुहारी नानी भन्ने हुनुहुन्छ मिरा बहिनीले होइन किनभने चाहिँ मैले दाई बनाएको थिएँ आज कस्तो भने म आफै एउटा काम गरेर आफूले दुःख गरेर खाने एउटा जेनिसा बोरा होइन आज उसले मेरो पटक पटक सामाजिक सञ्जालमा लेडिज दिदीबहिनीहरूलाई अनि मेरो घर फ्यामिलीहरूलाई ब्ल्याकमेल गर्ने र उहाँले माग्नुभएको थियो मलाई 5 लाख रुपियाँ माग्नुभएको थियो मैले त्यो दिएन नदिएपछि उहाँले मलाई ब्ल्याकमेल गर्न लाउनु भयो सामाजिक सञ्जालमा जता पायो उता बोल्ने होइन नचिन्ने ठाउँमा एउटा फेसबुक मार्फत चिनेर उहाँले एउटा म एउटा केटी मान्छेलाई जतासुकै त्यो अहिले मैले त्यो प्रहरीमा नै हालिदिएको छु होइन जे पायो त्यही हालिदिनु भएछ कि तर म एकदम सहर बसेको थिएँ किनभने मान्छे सोच पनि इज्जत हुन्छ भनेर चुप्लाएर बसेको थिएँ आज म एउटा बिरामी भएर 2 दिन भएको थिएँ म बेड भर्न भएको उसले मैले यसो हेर्छु सामाजिक सञ्जालमा जेपट्टि हाल्नुभयो रहेछ होइन म प्रत्येक मिडियाकर्मीलाई के भन्न आग्रह गर्छु सबैलाई मेरो नमस्कार होइन किनभने मलाई सबैले साथ दिनुहोला किनभने आज यस्तो यस्तो मान्छेहरूलाई चाहिँ होइन आवश्यक गर्न के अरे कारवाही गर्न आवश्यक जरुरी छ क्या किनभने म मात्र पीडित होइन धेरैजना पीडितहरू हुनुहुन्छ यहाँ होइन हिजोको दिनमा उहाँले 2000-3000 नहुँदाखेरि मसँग माग्नुहुन्थ्यो एउटा ग्यास भर्नुको लागि होइन हो किन भन्नु त 15000 माग्दाखेरि मैले दिन्थेँ त पैसा दिनुपर्छ भने चाहिँ मसँग झडगन थाल्नुहुन्थ्यो उहाँको श्रीमतीहरू किनभने मैले उहाँको केही खाएको त छैन नि म आफू गरेको छु खाएको छु होइन म त एउटा फ्यामिलीहरूको उसमा बसेको केटी हो तर उहाँले जता पाइ उता सामे सञ्जालमा औला बोले जस्तो त होइन नि आज उहाँलाई बोलाउँदाखेरि हिजो चाहिँ मलाई अस्ति चाहिँ मुद्दा हाल्ने होइन त्यो मेरो बन्द गर्न खोजेको कि उहाँको मैले के खाएको छु भन्छु कि आज म एउटा म नै बाध्य त भन्छु के म झुन्नेर म नम्बर आत्महत्या गरेर मरिदिन्छु होइन नत्र भन्छ अहिले आदेश दिनुभएको छ म अहिले म यहीँ झुन्नेर मर्छु भनेको थिएँ मैले बौद्ध चौकीमा होइन उहाँलाई म किन भन्छु उहाँलाई अहिले चाहिँ गौशाला प्रहरीलाई चाहिँ पत्र लेटर लेख्नको लागि चाहिँ मैले सालमा बहिले के अरे त्यहाँको म्यामलाई चाहिँ आदेश दिनुभएको छ त्यहाँ लेटर हुँदैछ उहाँलाई पक्रिने होइन उहाँलाई मैले बारम्बार मैले दाइने भनेर मैले मोबाइलमा रेकर्ड छ दाइने भनेर रेस्पेक्ट तपाईँले मलाई गर्न खोजेको के हो भने होइन अरूहरूलाई फोन गर्ने तँ कहाँ चाहिँ जेनिसा बोरा भन्ने म सबै सुनेछु कि तर मैले उहाँको के हाल्छु
त्यो चाहियो मलाई. तपाईँसँग 5 लाख कहिले माग्नु भएको? उहाँले मलाई 6 महिना अगाडि मलाई 5 लाख रुपियाँ यति ऊ भएपछि मैले किन चाहिँ एउटा व्यवसाय गरेपछि लिन पनि हुन्छ दिन नि हुन्छ. म कहिले पनि झुट कुरा बोल्दैन. र उहाँले तेरो त्यो पैसा उठाउन छ यस्तो केही गर्नु छ तेरो घर समस्या भनेपछि 5 लाख मेरो 5-6 महिना अगाडि गर्नुभएको थियो. उल्टै त्यो 5 लाख रुपियाँ मैले नदिएपछि उहाँको बुढीले मलाई के बिलिम लाग्ने 5 लाख रुपियाँ मेरो कहिले दिने भन्नुभयो. उहाँसँग एउटा ग्यास भयो नि 3,000 नौने मान्छेलाई मलाई कहिले 5 लाख रुपियाँ दिनु छ र उहाँले उल्टै बिलिम लाग्नु भएको श्रीमतीले मसँग यहाँ छ होइन भएको श्रीमतीले मलाई यस्तो फिल्म लाउनु भएको थियो. उहाँ भाउजू आदरणीय भाउजू हुनुहुन्छ उहाँ चाहिँ होइन मेरो. तर म आज राति म मिडियामा आउने मान्छेले होइन तर उहाँले यस्तोसम्म मलाई गरिदिनु भयो कि. तर उहाँले अदालतमा आज नआउनु कारण के हो भने अदालतमा निस्किसके त एउटा हुन्छ नि प्रहरीलाई पनि त्यसरी मुद्दा हाल्न मलाई त्यो मुद्दा हाल्न हो कि. मलाई राम्रोसँग थाहा छ उहाँको ग्याङ यस्तो खालको गिरोह छ कि. भनेपछि सागर थापाले निषेध आज्ञाको मुद्दा हाल्नको लागि अहिले आज प्रहरी चौकी नआएको भन्ने तपाईँहरूको बुझाइ हो? मेरो बुझाइ नै त्यही हो. किन नत्र चाहिँ त्यहाँ इन्जिनियर साहबले फोन कृष्ण श्रेष्ठ सरले फोन गर्नुभयो अर्को ड्युटी अफिसर के अरे के श्रेष्ठ सही सरले फोन गर्नु मैले सेलको सरले फोन गर्नुभयो किन आउनु भन्ने तपाईँ जवाब के थियो सागर थापाको? म के अरे भोलि 10 बजे आउँछु रे. भोलि 10 बजे आउने कारण त त्यही त हो नि होइन र उयो अदालतमा जाने मुद्दा हाल्ने अनि मुद्दामा झुलाइदिने यो तर्छ नि मात्र अरूलाई तर्छ यस्तो होइन सागर थापाजी होइन तपाईँले टिको लगाएको बहिनी आज मलाई तपाईँले चिन्दैन भन्नुभयो नि. तपाईँसँग हिजोको दिनमा ग्यास भयो नि पैसा तपाईँसँग जागिर के छ? तपाईँको श्रीमतीहरूसँग के छ? तपाईँले अरूलाई थर्काए जस्तो अरूलाई लुटे जस्तो हो. म छोड्दैन म आत्महत्या गरेर के मर्छु नतन्त्रित गर्ने तपाईँ मेरो घर घर किन जानुभयो? तपाईँले के अझै आज मलाई चिन्दैन भन्ने मान्छेले मेरो परिवारलाई कसरी चिन्नुभयो? मलाई त्यो क्वेसनको मलाई त्यसको रिप्लाई चाहियो. मलाई आज त्यो के अरे कोरा लाउँछु भन्नु कोरा कसले लाउँछ मलाई राम्रोसँग थाहा छ. आम नेपाल 3 करोड मैले यति आग्रह गर्छु होइन सागर थापाले के भन्नुभयो? कोरा लाउँछु रे म तपाईँ घरमा आउँछु तपाईँको म बहिनी होइन लाठा भनेको कि अरे लाठो लाउँछु भन्नुभयो नि अरूलाई लाठो लाउँछु भने होइन मेरो पछाडि हजारौँजना मलाई सपोर्ट गर्ने हुनुहुन्छ. तपाईँ मूलपानीमा के गरेर बस्नुभएको थियो सबै आमासम्म भएर आउँछु भन्नुभयो तपाईँले मूलपानीमा तपाईँलाई लखटेको होइन. तपाईँले मूलपानीमा 3-3 जना केटाहरूलाई कस्तो बुढो बुढो रामे छाप घर हुने मान्छेहरूलाई चाहिँ तपाईँले विदेश पठाउनु जानु पैसा आएको होइन तपाईँले उल्टो मुद्दा हालेको होइन. मैले सबै कुरा बुझिरहेको छु अझ तपाईँको मलाई सबै कुरा अझ डिटेल म फेरि मिडियामा बोल्न नपरोस् अरू अनि अरू मिडियामा तपाईँले अरू मुद्दा हाले जस्तो होइन. तपाईँको घरमा त तपाईँको श्रीमानले बोलाएर गएको भनेर सागर थापाले भन्दै हुनुहुन्छ अरे नि त होइन. सुन्नुहोस् मेरो श्रीमानले मेरो परेर कसले चिने सागर थापालाई कसले चिने उहाँलाई कसले चिने सागर थापालाई सागर थापा भन्ने को हो? सागर थापाले हिजो जस्तो हिजोको दिनमा मेरो परिवार चिन्दै चिनेको थियो त्यसले चिनेको थियो चिनेको थिएन. सागर थापा भनेको कसको घरमा के हुँदैछ कसको घरमा कति पैसा छ कुन केटीसँग कति पैसा त्यसलाई पहिला दिदी बहिनी बनाउने कसरी दिदी बहिनी बनाउने होइन उसो बुढा घरमा गएको होइन. नमस्कार हजुरहरू सबैजना मिडियाकर्मी सरहरू सबैलाई होइन. मेरो घरमा दसैँको टिकाको दिनमा जेन्सा दिदीको घरमा उहाँ जाने तनौ जाने होइन टिकाको भोलिपल्ट मेरो उहाँ रामेछाप घरमा पुग्ने अनि त्यहाँबाट हरेक थरीको के अरे उहाँको सोधबुझ गरेर चाहिँ ब्ल्याकमेल गर्न खोज्ने होइन उहाँको के अधिकार पाउनुभयो उहाँले चाहिँ अब हामीलाई हरेक हामी सोझौँ एउटा मिडिया भने हामीले केही थाहा नपाएको मान्छेलाई चाहिँ नानीलाई मेरो नानीलाई पथरी भएको होइन मेरो नानीलाई पथरी भएको अपरेसन गर्न सबै हामी सबैसँग सहयोग उठाएर नि गराउने भनेर हामीलाई मिडियामा पुर्याउनु भयो उहाँले नै 29 वटा मिडिया कुन कुन हो त्यो मिडियाको नाम त मलाई केही पनि थाहा छैन उहाँले सबै इन्टरभ्यू गराएर हाम्रो नाम नम्बरहरू फोन नम्बरहरू केही हालिदिनु भएन अनि त्यहाँबाट त्यस पछाडि आखिरी 5.5 लाख 4 वटा सिलिन्डर आएको भनेर चाहिँ मूलपानीमाथि हाइटमा आएर चाहिँ उसका बुढाबुढी दुवैजना भदौको 13 गते आएर चाहिँ दिउँसो 1:30 त्यस्तै भएको थियो होला त्यतिखेर आएर जेनिसा बोहरालाई केही पनि थाहा नदिनु कमला बहिनी केही पनि थाहा नदिनु आखिरी यति यति पैसा आएको छ भनेर भन्नुभयो अनि हामीलाई हाम्रो जुन उसले इन्टरभ्यू गराएको मिडियाहरूबाट सबैले हाम्रो न्युज हेरेर चाहिँ घरमा इन्टरभ्यू लिन आउने सरहरूले चाहिँ अब हाम्रो छोरीको नम्बर हालिदिनु भयो फोन नम्बर मेरो फोन थिएन नानीको नम्बर हालिदिएपछि देश विदेशबाट हामीलाई अलिअलि सहयोग रातहरू आयो जस नानीको अपरेसन गर्न पुग्ने खर्च आयो अनि आखिरी उहाँले चाहिँ यो गुरु दीर्घायु हस्पिटलमा को मान्छे लाएर के अरे
सबै फेरि उपचार गराइदिन्छु भन्ने न्यू पारेर चाहिँ को मान्छेलाई आएर आखिरी हामीलाई नक्कली बिरामी हुन् भनेर चाहिँ पथरी छैन भन्ने पारेर चाहिँ त्यस्तो पेपरहरू प्रमाणित निकालेर अनि हाम्रो चाहिँ मेरो कमल खड्का हो मेरो माइतीहरू भने गदाल मेरो घरको थरहरू चाहिँ गदाल हो मेरो छोरीहरूको जन्म दर्ता छ सबै त्यसमा चाहिँ यिनीहरू कुनै ऊ पनि खड्का नै होइन केही होइन यिनीहरू कामी दमै हुन् भनेर चाहिँ सबै उता उसलाई जसलाई जागिर लगाइदिन्छु भनेर चाहिँ उगारे पनि जागिर लगाइन्छु भनेर पेपरहरू सबै डकुमेन्टहरू लिने अनि टिप लाएर मेट्ने टिपस लाएर मेटिसकेपछि अनि के थर राखिदिने होइन त्यो पैसा खाएपछि त हरेक बेजेत गरिदिने त्यस्तो मिडियामा जे पनि बोलिदिने त्यस्तो गर्नुभएको छ होइन अब उहाँले त्यस्तो गर्नुपर्ने कारण के छ हाम्रो सत्य आँसु र हाम्रो नाम र हाम्रो आँसु बेचेर हाम्रो दुःख देखेर सबै देश विदेशबाट हामीलाई सहयोग गर्नुभएको सबै सहयोगदाताहरूले हामीलाई सहयोग गर्नुभएको पैसा सबै उहाँले आफू धनी हुनालाई रहेछ हाम्रो सत्य रियल घटना हालेर ऊ आफूले पैसा कमाउने बाटो गर्नुभएको रहेछ देश विदेशबाट आएको सहयोग चाहिँ तपाईँले पाउनु भएन मैले खुदै देखेको छु म उहाँ सागर थापा घरमा गएको थिएँ होइन मेरो पैसाको लेनदेन थियो मैले माइली बाउजूसँग 30,000 सापर दिएको थिएँ त्यो लिन गएको थिएँ सागर थापाको बुढीले 15,000 दिएको थिएँ माइली बाउजूले दिनुभयो सागर थापा बुढीले त्यही पैसा दिनलाई यति किचिज गर्नुभयो यति किचिज गर्नुमा उहाँलै हुनुहुन्थ्यो है पैसा दिनलाई मैले दिएको थिएँ सापर हजुर मैले दिएको थिएँ हजुर अब त्योभन्दा अगाडि जुन म मिडियामा मलाई नलग्नुभन्दा अगाडि 3,000 पैसा जेनिसासँग ग्यास किन्न भने सापटमा पहिला पीडित हुनुहुन्थ्यो भएर मिडियामा आउनुभयो मिडिया मार्फत उठेको पैसा सागर थापाले तपाईँलाई बुझाउनु भएन उनले नै यति आयो भनेर उहाँको बुढाबुढीले नै आएर भन्नुभएको हो कि कति आयो भन्नुभएको थियो पहिला 5.5 लाख मैले मेरो भाइको यहाँ मलाई चाहिँ त्यही न्युज हेरेर चाहिँ घरमा इन्टरभ्यू ल्याउने हुने मिडियाका सरहरूले रासन पानी सबै किनिदिनु भयो त्यो न्युज हेरेर नानीको फोन नम्बर हालेर सबैबाट दुःख देखेर सहयोग गर्नु छ उहाँहरूलाई नै धेरै धेरै धन्यवाद र अब उहाँले चाहिँ अब हामीमा मैले गराएको इन्टरभ्यू गराएको मिडियाहरूमा चाहिँ यति 5.5 लाख रुपियाँ आएको छ बहिनी 4 सिलिन्डर आएको छ तपाईँले अब भाइको मेरो ठुलो मम्मीको छोरो श्याम नेउपाली उहाँ भाइको खाता मैले चलाएको थिएँ मेरो नागरिकताहरू केही पनि थिएन मेरो बुढाले आर्मीको त्यो छाउने हस्पिटल कार्ड बनाइदिन्छु भनेर बेपत्ता बनाइदिएको थियो उतिखेर योभन्दा 11 अगाडि मेरो श्रीमान चाहिँ नेपाल आर्मी हो ब्रिटिस लाउरेको बुढी लिएर हिँडेको 11 भयो मैले आफ्नो दुःख सुख गुजारा चलाइरहेको थिएँ 81 नानीलाई पथरी भएपछि कहीँ पैसा जुटाउनु नसकेर मैले अपरेसन गर्न नसक्दाखेरि चाहिँ उसैले नै अब राम्रो आश देखाएँ अब जसरी मिडियामा गएर अनि पैसा जमाएर नानीलाई अपरेसन गराउनु पर्छ भनेर चाहिँ उहाँले भन्नुभयो हामीलाई त आश लाग्यो होइन हामीले जे मिडियाबाट उठेको 5.5 लाख रुपियाँ 4 सिलिन्डर तपाईँले पाउनु भएन पाइएन सागर थापाबाट पाउनु भएन पाइएन उहाँ दिदीले सोद्धाखेरि पनि आएको रहेछ मैले त किन बाहिर निकाल्दा सब एउटा समस्या छ त मलाई बाहिर निकालिदिन्छ यस्तो कुराहरू मलाई नभन्नु जेन्सालाई भने किन चाहिँ उसको बुढाले छोडेर गएको वर्षदेखि नै मैले उसको तिनवटा बच्चा र उहाँलाई मैले हेर्दै आएको थिएँ म नेपाल परेडमा हुँदाखेरि होइन अब सदादिन त उहाँले हेरेर पुग्दैन उहाँ पनि जागिरमा कहाँ के बिहे भइसक्यो मान्छे सबै व्यवहार पहिला उहाँले मेरो बुढाले छोड्ने बित्तिकै मलाई धेरै साथ दिनुभयो म कुन अवस्थामा पुगेको थिएँ 1.5 एउटै थलामा बिमारी हुँदा नि उहाँले मलाई साथ दिएर मलाई बचाउनु भयो मेरो बच्चाहरूलाई सक नसक हेल्प गरिरहनु नै भएको थियो अब सधैँ त मलाई सहयोग गरेर पुग्दैन होइन मेरो नै अब मैले नै आफूले सकुन्जेल त कमाएर खानुपर्छ अब मेरो बुढाले चाहिँ अब त्यो ब्रिटिस लाउरेको बुढी लिएर 6 बेपत्ता हुने बेलामा 6 हराएर आयो कि मेरो 3 बच्चा लिन्छु डिभोर्सले भनेर चाहिँ उहाँले माग्नु डिभोर्स माग्दाखेरि मैले डिभोर्स पनि दिन्न बच्चा नै दिन्न भनेर चाहिँ मलाई कुटेर चाहिँ 2 माथिबाट फ्याँकिदिएपछि मेरो यतापट्टिको यो खुट्टा भाँचेको अनि टाउकामा चोट लागेको 15-16 टाँका लागेको छ अनि त यतापट्टिको हर नचल्ने भएर होइन उसले अब आफ्नो दुःख कुरा गर्नलाई सागर थापाजीले एउटा हिन्दू महासङ्घ भन्नु छ नक्कली देखाउँदै हुनुहुन्छ नि अरूलाई झुकाए जस्तो तपाईँले होइन तपाईँले जसरी मेरो जेनिसा वर्ग चलित हट्दै गर्नुभएछ नि कति मान्छेलाई युज गर्नुभयो नि आज तपाईँले मेरो घरबाट कति पैसा लिनुभयो भन्नुहोस् त तपाईँले मेरो फ्यामिली चिन्नुभएको छ चिने होइन सागर थापा ठगले चिनेको छैन एउटा टिको लाग्दो दाइयो मसँग फोटो छ के खुट्टा ढोकेको मान्छे हो के होइन तर म त एउटा बहिनी हो नि टिको लाग्यो त म त 5 दाइ सोचेछु नि त मैले उसले चाहिँ समय सञ्चालन के हालेको त्यसले त्यसरी हाल्न मिल्छ त्यसरी एउटा दिदी अरू सामाजिक अभियन्ता दिदीबहिनीलाई युज गर्न मिल्छ होइन उसले त के गर्दो रहेछ भने कसको कहाँ घर फ्यामिली कस कतिको धनी छ कसको के बुढी धनी छ ट्याक्कै हेर्ने बहिनी बनाउने या भाइ बनाउने त्यही उसमा जाने आज उसको श्रीमानको घरमा गएँ नि
मैले के अरे नगरपालिकामा मैले त अंश मुद्दा मैले हालिराखेको थियो त्यो म त्यो संसार त्यहाँभित्र चाहिँ अब फाइलहरू सबै लिएर चाहिँ यहाँ जिल्ला अदालतमा प्रुफ लिएर त्यो अब 5.5 लाख र 4 वटा सिलिन्डर त्यो आएको त्यो दिनुपर्छ भनेर चाहिँ उसले हरेक उगारेर चाहिँ उहाँबाट प्रुफ ल्याएर यहाँ मुद्दा हाल्नलाई त्यस्तो गरेर मैले यहाँ निवेदन हालेको थिएँ निवेदन हालिसकेपछि अनि उसले उहाँबाट सबै डकुमेन्टहरू कहाँ कहाँ कहाँबाट के खोजेर ल्याएर अब जस्तै अब मेरो अर्कै थर छ भने अर्कै थर राखिदिएर यहाँ संसार टिपेस लाउने नक्कली ऊ बनाउने टिपेस लाइदिने थर फेरिदिने होइन उसका छोराछोरी 5 रकम भनिदिने त्यो राम्रो हुँदैन सागर थापाजी तपाईँलाई सधैँ टिक्दैन तपाईँको घर पनि खन्तलाई सुनेछ विचार गर्नु म परेर प्रशासन लिएर आउँछु आज तपाईँ यत्रो पुलिसमा फोन यति तिनजना फोन तपाईँ आज आउनु भएन पक्की पनि तपाईँले मलाई अदालतमा हाल्नु म अदालतमा पनि मुद्दा लड्नेछु तपाईँसँग सागर थापाले तपाईँको परिवारमा तनाउमा भेटेपछि त्यसपछि तपाईँको श्रीमानसँगको सम्बन्ध राम्रो हुँदै गयो कि बिग्रिँदै गयो मेरो सम्बन्ध बिग्रिने किनभने मिलिसकेको कुरामा होइन उता घरमा होइन नस मेरो यस्तो मेरो लाइफको कुरा हो म मिलाउँ या नमिलाउँ मेरो पर्सनल लाइफ कुरा होइन र यो चाहिँ किन गयो यसको बुढी बगेर किन गयो यसो घरमा म जाँदाखेरि यसो आमा बिरामी भएर जाँदाखेरि मैले आमाले मलाई एकदम माया गर्नुहुन्थ्यो कि छोरी उस घरमा जाँदाखेरि ऊ कहाँ गयो दाई भन्दाखेरि मैले सोध्दाखेरि के अरे म गुल्मी गह मान्छे त तनाउ गरेछ त्यसको दसैँको भोलिपल्ट के अरे रामेसाब गएछ उसको बुढा घरमा गएछ बुढा घरमा पनि गर्छ किनभने आज कसैले उसलाई बुढा राख्ने उसलाई बुढा यसको पानी यति नराम्रो छ नि यति घटिया निजी ऊ छ नि यसको बुढीको यसको होइन म आज बाध्य भएछु कि एउटा दाई बनाएको छु मैले 5 वटा दाजुभाइ ऊ थिएँ नि होइन उसको अरू दाई त यति राम्रो छन् भाइहरू उसले गर्दाखेरि उसको भाइहरूलाई यति अप्ठ्यारो परेको नि लाजै भयो के गइसकेपछि तपाईँको घर भाँडियो भाँडिँदैन त नचिने ठाउँमा किन गयो नचिने होइन नचिने ठाउँमा किन गयो जान मिल्छ कसैको उसमा जान मिल्छ गाडी लिएर यहाँदेखि उ बुढीलाई अर्को बुढीलाई लिएर जान मिल्छ जेठो भाउजू त जानु भएन होला अर्को त्यो सालीलाई लिएर गऊ त्यो लिएर गह होइन जानु गरेर चाहिँ के छ मेरो परिवारमा होइन मेरो परिवारको मेरो कुरा हो नि त मेरो परिवारसँग मिलाउँ या नमिलाउँ मेरो कुरा हो नि त भनेपछि तपाईँको श्रीमानलाई चाहिँ उहाँले उचाल्नु भयो अरू भड्काइदिनु भयो भने तपाईँ उचालेर होइन त्यो मेरो फाइल कहाँ छ अहिलेको त फाइल लामो खालको उता छोडेछ मेरो अनि त्यस्तो के अनि मैले यहाँ निवेदन त्यो हालेँ भनेर त्यो हालेँ भनेर चाहिँ मेरो छोरीलाई चाहिँ अनि हरेक थरी मुख छान्ने मेरो 16 वर्षको छोरीलाई पत्रकारसँग 10 दिन कहाँ पत्रकारसँग सुतेर आएर त अझै तँलाई लाज लाग्दैन शान्ति ठुलो कस्तो भन्ने भने मेरो छोरीलाई कस्तो कस्तो सागर थापा चिन्जान छैन भन्छ होइन हेर्नुहोस् है चिन्जान छैन यसको बुहारीको उसले चाहिँ मेरो परिवारमा जाने ओ गरे यहाँ हेर्नुहोस् कति धेरै छ के छ मिरा कुवरको यो मिरा कुवर भन्ने यसको चाहिँ को हो त ल हेर्नुहोस् मिरा कुवर भन्ने यो को हो ल हेर्नुहोस् तपाईँ राम्रोसँग हेर्नुहोस् ए सबै यिनीहरूले मलाई मेरो परिवार कन्ट्याक्टमा छैन भने नि हेर्नुहोस् यो फोटो भयो मेरो फ्यामिलीको फोटो भयो होइन हेर्नुहोस् मेरो मान्छे हुनुहुन्छ भए होइन यहाँ चाहिँ वा सुपर हिरो रे उनीहरूले चाहिँ कन्ट्याक्टमा छैन अहिलेसम्म तेरो परिवारसँग भन्ने मैले प्रत्येक राखेको छु हेर्नुहोस् यहाँ हेर्नुहोस् वा यहाँ हेर्नुहोस् ल हेर्नुहोस् है मैले यो सबै फेसबुक तानेको मैले जब मलाई यिनीहरू पीडा दिनु थालेँ नि वा हेर्नु त यहाँ उसको त साली त मिरा भनीले मिरा भनी चाहिँ को हो ल हेर्नुहोस् ओ सो ब्युटिफुल रे भिडियो रे ल हेर्नुहोस् यहाँ म कति तान यिनीहरू चाहिँ कन्ट्याक्टमा छैन भनेर हुन्छ सागर थापाले शुभकामना भाइ अरे ल हेर्नुहोस् सागर थापाले यहाँ पुरा लभको उस दिएको मैले सबै उयो गरेछु हेर्नुहोस् उसले कन्ट्याक्ट छैन भन्छ नि उसले त नयाँ ठाउँमा जाने मान्छेलाई साथी बनाउने या भाइ बनाउने उसको बाउ कहिले आर्मी भयो यो सागर थापाको यो आमा बाउ चाहिँ कहिले नेपाल आर्मी भए यसले चिन्जान गर्दै जाने तनहुँ जिल्लामा मलाई धेरै पीडा भइसक्यो कि म धेरै पीडामा भइसकेँ कि मैले यसले गर्दाखेरि सबैलाई मुद्दा हालेँ है यिनीहरू सबै पीडितलाई एकैजना हुनुहुन्छ यहाँ हेर्नुहोस् त बनाउँदै मुद्दा हाल्दै हिँड्दै